नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। सुदूरपश्चिमको लोक संस्कृतिमा दन्ते कथा सुन्ने र सुनाउने पुसे 15 पर्व आज उल्लासपूर्वक मनाइँदै पछिल्लो समय पर्वको रौनकमा भने कमी। कोरोना संक्रमणले निम्त्याएको अन्यलकै बीच एसईई को आवेदन खुला। भोलिदेखि माघ 21 गतेसम्म फारम भर्न विद्यार्थीलाई आह्वान। दाङका विभिन्न पालिकामा यस वर्ष 19वटा नयाँ जलाशय निर्माण हुने। जलाशयबाट 60 हेक्टर क्षेत्रफलको जमिन सिंचाई गर्ने योजना। अक्सफोर्ड र एक्स्ट्राजेनेकाको सहकार्यमा निर्मित कोरोना विरुद्धको खोपलाई बेलायतमा प्रयोगको अनुमति। कोरोनाको नयाँ स्वरूप विरुद्ध पनि प्रभावकारी हुने। र दाङमा जारी प्रधानमन्त्री कप महिला क्रिकेटमा आज प्रदेश 1 र बागमती विजयी। समूह बीबाट सबै टोली सेमिफाइनलमा पुग्ने सम्भावना। समाचार अब विस्तारमा। सुदूरपश्चिमको लोक संस्कृतिमा एक आपसमा कथा र दन्ते कथा सुन्ने र सुनाउने पर्वको रूपमा लिइने पुसे 15 पर्व आज सुदूरपश्चिम प्रदेशमा उल्लासपूर्वक मनाइँदैछ। मौलिक पहिचान बोकेको यो पर्व हरेक वर्ष पुस 15 गते मनाइने भएकोले पुसे 15 का रूपमा चर्चित छ। आजको रात वर्षभरिकै सबैभन्दा लामो रात भएको विश्वासमा यो पर्व मनाउने गरिन्छ। घर परिवारमा मिठो खानाका परिकार पकाएर खाने र रातभर जागराम बस्ने, देउडा खेल्ने परम्परा पनि छ। सुदूरपश्चिम प्रदेशमा बुधबार पुस 15 को पर्व मनाइरहेका छन्। एक आपसमा कथा, दन्त कथा, गाउँ खाने कथा सुन्ने सुनाउने पर्वका रूपमा लिइने यो पर्व सुदूरपश्चिम प्रदेशमा पुसे 15 का नामले परिचित रहेको छ। यस दिन मिठा खानेकुराहरू खाने र गाउँका मानिसहरू एक ठाउँमा भेला भएर रातभर जागराम बस्ने गर्दछन्। विगतदेखि नै मनाइदै आएको यस पर्वमा बुढापाकाहरूले आफ्ना पीडा बिर्सेर रमाइला कथा र कहानीहरू सुनाउने गर्दछन्। ओडु बस्याउँथे अनि सलीगुन्ज बस्याउँथे, पिडाउ बस्याउँथे अनि दिदी बहिनी सबै बोलाउँथे, सबैलाई खुवाउँथे, चुठाउँथे। बिहान पनि अचार विचार डुबुका पकाएँ, छोरी ज्वाइँ बोलाए, सबै बनाए, पकाए, खाए। अब अहिले पनि त्यो सेल रोटी बनाउने हो, बासाकी तयारी छ। दिनतका तौल कुद्दै जान्थे, बनतौल हुन्थे, तौल पकाउँथे, डुबुका पकाउँथे, साँझ बोक्को पकाउँथे, पालङ्गाको साग पकाउँथे, बाँच्ने सबै बसेर खान्थे, बात हाल्थे, कथा हाल्थे। त्यसो अब अहिले अब पहाडको जस्तो त के हुनु, त्यही पनि हल्का हल्का बोक्को पकाउन। विश्वभर डिसेम्बर 22 लाई सबैभन्दा छोटो दिनका रूपमा मानिने गरेको छ। तर सुदूरपश्चिम प्रदेशवासीहरूले पुस 15 को रातलाई सबैभन्दा लामो रातका रूपमा लिने गर्दछन्। कैलाली धनगढीकी खेमादेवी भट्ट भने पछिल्लो समय नयाँ पुस्तामा पुस 15 को रात मनाउने चलन कम हुँदै गइरहेको भन्दै चिन्ता व्यक्त गर्नुहुन्छ। हमारा चलाने हरा जान सके इन हमारा पुराना कुरा के समझाने देवता पूजी बारे के छ भन्ना, देव पूजी बारे के छ भन्ना, इन बुढा बुढीले कुरा सुन्ने बारे के छ भन्ना, अपना फेसबुक चलाउन पर लगादान बा। उहाँले नयाँ पुस्ताले आफ्ना कला र संस्कृति जानी राख्नुपर्ने र तिनको जगेर्ना गर्नुपर्ने बताउनु भएको छ। यस दिन दिउँसो भन्दा रातिको समयमा एक ठाउँमा भेला भएर गरिने गतिविधिलाई विशेष महत्वका साथ लिने गरिन्छ। यो पर्वमा गाउँको कसै एकको घरमा भेला भई आगो ताप्ने, रातभर मौलिक परिकार ढुकढुके रोटी सँगै तरुल, पिडालु, सखरखण्ड लगायतका कन्दमूल खाने र पहेलै भएर पाकेको फर्सीलाई उसिनेर खाने चलन रहेको छ। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई मा समावेश हुनका लागि आवेदन र रजिस्ट्रेसन फारम खुलेको छ। यो वर्षको एसई परीक्षामा समावेश हुनका लागि भोलिदेखि आउँदो माघ 21 गतेसम्म आवेदन फारम भर्नुपर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। अहिले कक्षा 10 मा पढिरहेका विद्यार्थीहरूले रजिस्ट्रेसनको अर्धकक्टीको प्रतिलिपि शैक्षिक सत्र 2075 वा त्यसभन्दा पहिले निम्न माध्यमिक शिक्षा परीक्षा अर्थात् कक्षा 8 उत्तीर्ण गरेको प्रमाणपत्रको प्रतिलिपि सम्बन्धित विद्यालयमा बुझाउन समेत बोर्डले आग्रह गरेको छ। यो वर्षको कक्षा 9 मा साधारण तथा प्राविधिकतर्फ पढिरहेका विद्यार्थीहरूका लागि पनि रजिस्ट्रेसन फारम भर्न बोर्डले आग्रह गरेको छ। आउँदो वर्ष परीक्षा दिनका लागि भोलिदेखि माघ 21 गतेसम्म रजिस्ट्रेसन फारम भर्नुपर्ने बोर्डको परीक्षा नियन्त्रण कार्यालय भक्तपुरले जनाएको छ।
सम्बन्धित विद्यालयहरूले आफ्नो विद्यालयमा नियमित अध्ययन गरिरहेका विद्यार्थीहरूको विवरण पछिसम्म पनि फरक नपर्ने गरेर प्रमाणित गरी 2077 सालको माघ मसान्तभित्र राजस्व शुल्कसहित फारम शिक्षा विकास तथा समन्वय इकाइमा बुझाइसक्नुपर्नेछ। कोरोना भाइरसको संक्रमणले निम्त्याएको परिस्थितिले अन्योलका बीच रजिस्ट्रेसन फारम र आवेदन फारम भर्ने समय ढिला गरेर तोकिएको हो। बाँकेमा सडक सुरक्षा तथा ट्राफिक नियम उल्लङ्घन गरिएर सवारी साधन सञ्चालन गर्नेहरूको सङ्ख्यामा कमी आउन सकेको छैन। गत वर्षको तुलनामा बाँकेमा यस वर्ष ट्राफिक प्रहरीले धेरै राजस्व सङ्कलन गरेको छ। सडक सुरक्षा सम्बन्धी सचेतना फैलाए पनि नियम उल्लङ्घन गर्नेहरू कम नभएको ट्राफिक प्रहरीले बताए। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले चालु आर्थिक वर्षदेखि पुस महिनाको पहिलो सातासम्म 1,19,00,000 राजस्व सङ्कलन गरेको छ। ट्राफिक नियम उल्लङ्घन गरेर सवारी साधन सञ्चालन गर्नेहरूबाट जिल्ला प्रहरी कार्यालय बाँकेले जरिवाना स्वरूप 1,19,00,000 राजस्व सङ्कलन गरेको हो। साउन महिनामा मात्रै 1,900 सवारी साधनहरू कारबाहीमा परेका छन्। लकडाउनको समय थियो, हामीले हाम्रो मासिक साउनमा 10,47,500 रुपियाँ राजस्व उठेको थियो। भदौमा 3,172वटा कारबाही भएका थिए। सवारी साधनको चाप अलिक चल्न थालेको थियो। त्यसमा 17,20,000 रुपियाँ राजस्व कलेक्सन भएको थियो। असोजमा 3,554 भनेपछि धेरैवटा कारबाही भएको थियो। 3,554वटा कारबाही भएको थिए र यो 19,14,000 चाहिँ राजस्व कलेक्सन भएको थियो। यो चाहिँ समग्र यो जिल्लाभरिको विषयमा म भनिरहेको छु। र कार्तिकमा 4,065वटा कारबाही भयो। कारबाहीको सङ्ख्या पनि बढिरहेको छ। 4,065वटा कारबाही हुँदाखेरि चाहिँ राजस्व 22,44,000 राजस्व चाहिँ कलेक्सन भएको छ कार्तिकमा। मङ्सिरमा कार्तिकमा 4,065 हुँदाखेरि मङ्सिरमा त्यो कारबाही बढेर 5,650 कारबाही सङ्ख्या भयो भने राजस्व कति उठ्यो त भन्दा राजस्व 30,93,500। 30,93,500 भनेको रेसियो हामी 1,00,000 भन्दा माथिमा एभरेजमा 1,00,000 भन्दा बढी हामीले यो जिल्लामा चाहिँ राजस्व कलेक्सन गरेको छ। ट्राफिक सचेतनाका लागि प्रहरीले सक्रिय रूपमा अभियानहरू सञ्चालन गरेको छ, तर नियम नै उल्लङ्घन गरेर सवारी साधन सञ्चालन गर्ने कार्यमा कमी आउन नसकेको तथ्याङ्कले बताउँछ। ट्राफिक प्रहरी कार्यालय बाँकेले सवारी दुर्घटना न्यूनीकरण गर्न विभिन्न अभियानहरू पनि जारी रहेको बताउँछ। जिल्लामा ट्राफिक प्रहरी सक्रिय भएर लाग्दा सडक राजस्व सङ्कलनमा पनि वृद्धि भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले जनाएको छ। अब राजस्व कलेक्सन गर्दाखेरि के देखियो भने यसबाट अर्को कुरा पनि के देखिन्छ भने यो जिल्लामा सवारी साधन चाहिँ एउटा मापदण्ड नपुर्याइकन चलाउने सिस्टम चाहिँ बढी छ भन्ने कुरा देखिन्छ। र अर्को कुरा यसरी चलाउँदाखेरि चाहिँ सवारी दुर्घटना अलिक बढी हुनसक्छ है भन्ने पनि देखिन्छ। त्यही भएर हाम्रो यसमा चाहिँ क्रियाशीलता हाम्रो ट्राफिक जे जति जनशक्ति छ भएको जनशक्तिलाई अधिकतम प्रयोग गरेर हामी ट्राफिक कारबाही गरिरहेछौँ। सडक सुरक्षाका लागि सवारी साधन सञ्चालन अनुमति पत्र तथा अन्य कागजात नहुनु, मादक पदार्थ सेवन गरेर सवारी साधन सञ्चालन गर्नु, अत्यधिक सवारी तथा सामग्रीहरू राख्नु प्रमुख ट्राफिक नियम उल्लङ्घन हुँदै आएको छ। क्यामेरामा प्रधुम्न मिश्रका साथ दुर्गा भट्ट, एनटिभी कोहलपुर। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ
म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 6300 मा झरेको छ। पछिल्ला दिनहरूमा कोरोनाको नयाँ संक्रमित थपिनेको तुलनामा निको हुनेको संख्या बढेसँगै सक्रिय संक्रमितको संख्या घटिरहेको छ। गएको 24 घण्टामा 511 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,60,059 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 19,26,477 जनाको PCR परीक्षण गरिएको छ। 600 व्यक्ति कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 2,51,912 जना संक्रमण मुक्त भएका छन्। कुल संक्रमित 2,60,059 जना छन्। बितेको 24 घण्टामा थप 7 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाकै कारण मृत्यु हुनेको संख्या 1,847 जना पुगेको छ। पश्चिम तराईका विभिन्न जिल्लामा देखिएको सिकल सेल र थैलेसेमिया जस्ता वंशानुगत रोगको उपचार निजी अस्पतालहरूले समेत निशुल्क गर्न थालेका छन्। विशेष गरी नेपालका थारू समुदायमा देखिएको सिकल सेल समस्याको उपचार नेपालगञ्जको निजी क्षेत्रबाट हुन थालेको हो। तराईका जिल्लाहरूका बालबालिकाहरूमा सिकल सेल तथा थालसेमिया जस्ता वंशानुगत रोगको उपचार निजी क्षेत्रबाट सञ्चालनमा रहेको अस्पतालले निशुल्क रूपमा गर्दै आएको छ। सिकल सेल र थालसेमिया एक प्रकारको रक्त अल्पता हो, जसका कारण पीडितको शरीरमा बिस्तारै रगतको मात्रा कम बनाई गम्भीर हुन जान्छ। नेपालगञ्जमा यस्ता बिरामीको उपचारमा संलग्न नवजात शिशु तथा बाल रोग विशेषज्ञ डाक्टर रोमा बोराले पछिल्लो समय बालबालिकामा रगतको कमी हुने सिकल सेल तथा थालसेमिया जस्तो रक्त अल्पताको समस्या लिएर आफूका निदानका लागि आउने गरेको बताउनुहुन्छ। डाक्टर बोराले निजी स्तरबाट सञ्चालन गर्नुभएको कान्ति आरोग्य अस्पतालमा बाँके, बर्दिया, दाङ, कैलाली लगायतका जिल्लाबाट आफ्ना बालबालिकामा सिकल सेल तथा थालसेमिया जस्ता वंशानुगत रोगको समस्या लिएर आउने गरेको जानकारी दिनुभयो। थैलेसेमिया अनि सिकल सेल दुवै रगत सम्बन्धी रोग हो। दुवैमा रगतमा पाउने हिमोग्लोबिनको खराबी हुन्छ। दुवै आनुवंशिक रोग छ अनि रोकथामको तरिका पनि सेम छ। सिकल सेल धेरै जसो थारू प्रजातिमा मात्रै हुन्छ, अरूमा अलिक कमै छ, धेरै रेयर छ। थैलेसेमिया सबैमा पाउँछ, तर यो पनि थारूमै बढी छ। बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 डाँडाटेपरीका शान्ति शमशेर थारूले 9 वर्षको छोरा र 14 वर्षकी छोरीलाई 2072 सालमा थालसेमिया पुष्टि भएपछि आफूहरू निरन्तर डाक्टर बोराको निगरानीमा उपचार गराउँदै आएको बताउनुभयो। उहाँले अस्पतालमा उपचारका लागि आउँदा बेड चार्जदेखि डाक्टरको फिस पनि आफूलाई तिर्न नपरेको र कुरुवा बस्ने पनि सुविधा निशुल्क रूपले अस्पतालले उपलब्ध गराएको जानकारी दिनुभयो। थैलेसेमिया हो, रगतको कमी। सुरुमा चाहिँ धेरै कमजोर भयो। अब गाउँमा चाहिँ एउटा सनसन मेडिकल छ, त्यहाँ लाग्थ्यो। अनि उहाँले भन्नुभयो कि यिनीहरूलाई चाहिँ अर्कै किन रोग छ, नेपालमा लगेर जचाउनुहोस्। नेपाल ल्याएर देखायौँ। यहाँको रगत पिसा सबै जाँच गर्नुभयो। अनि त्यहाँबाट चाहिँ जाँच गरेपछि निक्लेको थैलेसेमिया। त्यसपछि डक्टरले भन्नुभयो प्रत्येक महिनामा चाहिँ उपचार गर्नुपर्छ। सिकल सेल खास गरी थारू समुदाय र थारू समुदायका बालबालिकामा र थालसेमिया अन्य समुदायका बालबालिकामा देखा परेको पाइएको बताउँदै रोग पुष्टि भएका बालबालिकाको कान्ति आरोग्य अस्पतालले निशुल्क तथा सहुलियत दरमा विभिन्न उपचार सेवा दिँदै आएको डाक्टर बोराले जानकारी दिनुभयो। अनि विशेष गरी हामीले थैलेसेमिया अनि सिकल सेल भएको बच्चाहरूलाई विशेष सुविधाहरू प्रदान गरेछौँ, किनभने उहाँहरूको एकदम जटिल रोग हुन्छ। थैलेसेमियामा महिनापछि नै रगत चढाउने आवश्यकता हुन्छ। त्यसैले गर्दा उहाँहरूमाथि धेरै आर्थिक भार हुन्छ। त्यो कम गर्नलाई अनि त्यसमा सहयोग पुर्याउनलाई हामी थैलेसेमिया अनि सिकल सेल भएको बच्चाहरूसँग बेड चार्ज लिँदैन अनि यो बिरामी जाँच्ने फीहरू पनि लिँदैन।
त्यो 15 बेड क्षमताको यो अस्पतालले बाल रोग विशेषज्ञ सेवा दिइरहेको छ। एनआइसियु PICU देखि यो अस्पतालसँग अक्सिजन र भेन्टिलेटर जडित अत्याधुनिक सुविधा भएको एम्बुलेन्स पनि सञ्चालनमा छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके। दाङमा चालु आर्थिक वर्षमा 19वटा नयाँ जलाशय निर्माण हुने भएका छन्। बृहत दाङ उपत्यका सिँचाइ आयोजना कार्यालय तुलसीपुरका अनुसार 2 क्रमागत र 17 थप नयाँ जलाशय निर्माण हुन लागेका हुन्। कार्यालय प्रमुख राजु आचार्यका अनुसार दाङको तुलसीपुर उपमहानगरपालिकामा 8, घोराही उपमहानगरपालिकामा 5, बबई गाउँपालिकामा 1, शान्तिनगर गाउँपालिकामा 3 र डङ्गीशरण गाउँपालिकामा 2वटा जलाशय निर्माण हुने भएका छन्। त्यसका लागि 3 करोड 68 लाख बजेट विनियोजन भएको उहाँले बताउनुभयो। तुलसीपुर उपमहानगरपालिकाका लागि 1 करोड 89 लाख, घोराई उपमहानगरपालिकाका लागि 86 लाख, बबई गाउँपालिकाका लागि 10 लाख, शान्तिनगर गाउँपालिकाका लागि 68 लाख र डङ्गीशरण गाउँपालिकाका लागि 25 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। केही स्थानमा निर्माण सुरु भएको र केही स्थानमा भने सर्वेको काम भइरहेको प्रमुख आचार्यको भनाइ छ। यी सबै जलाशय निर्माणको काम चालु आर्थिक वर्षभित्रै सक्नुपर्नेछ। जलाशय निर्माण भएपछि जिल्लामा 30 देखि 60 हेक्टर क्षेत्रफलमा सिँचाइ हुने अपेक्षा रहेको सूचना अधिकारी शान्तराज गौतमले बताउनुभयो। दाङमा कार्यालय स्थापना भएदेखि 41 जलाशय निर्माण भएका छन्। आन्तरिक पर्यटन पुनरुत्थान समिति लुम्बिनी प्रदेशको टोलीले गुल्मी जिल्लाको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय क्षेत्र रेसुङ्गाको अवलोकन गरेको छ। जिल्लाको गौरवको रूपमा रहेको रेसुङ्गा क्षेत्रको सम्भाव्यता अध्ययन र पछिल्लो अवस्थाबारे समितिले अवलोकन गरेको हो। दिगो पर्यटनको मुख्य आधार आन्तरिक पर्यटक नै भएको भन्दै आन्तरिक पर्यटन प्रवर्धनका लागि योजनाहरू निर्माण गर्न टोलीले आग्रह गरेको छ। समितिका संयोजक कृष्ण सागर अधिकारीले थला परेको पर्यटन क्षेत्रको विकासका लागि तीनै तहका सरकारको भूमिका बढाउनुपर्ने बताउनुभयो। अहिलेकै अवस्थामा विदेशी पर्यटक आउने सम्भावना नरहेको भन्दै अधिकारीले आन्तरिक पर्यटनलाई बढावा दिनुपर्ने बताउनुभयो। गुल्मीको रेसुङ्गा नगरपालिकाका प्रमुख डिल्लीराज भूषालले रेसुङ्गा क्षेत्रको पर्यटन विकासमा सबैको सहयोग अपरिहार्य रहेको बताउनुभयो। मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटाले मुसिकोट नगरपालिकामा र्याफ्टिङको राम्रो सम्भावना भएको भन्दै त्यस क्षेत्रमा व्यवसायीले ध्यान जान जरुरी रहेको बताउनुभयो। आज रातभर जागराम बस्ने तथा 15 हातले लामो मुढाको आगो ताप्दै दन्तेकथा भन्ने र सुन्ने पुष्य 15 पर्वको रौनक बिस्तारै घट्दै गएको जानकारहरू बताउँछन्। कोरोना कहरकै बीच मनाउन थालिएको यो पर्वको रौनक विगतको तुलनामा कस्तो छ भनेर आज हामीले कैलालीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा। भुजा बद्याएका हुने, काट्टा पकाउँदा रातभरि भात हाल्ला, हाँस्दा खेल्ला माल्ला, भक्के रोटा हाल्ला अथवा निसासे रोटा हाल्ला, कोही माडा हाल्ला। अजिकाल खसी काट्टा मासु भात पकाउँदा कोही बाउर हाल्ला, कोही निसासे रोटा हाल्ला। पहिला हुँदो रमाइलो, अझै खानकी बनाउँदा हाल्नु चिया पारेर बाबाहरू पकाउनु चिया सेल हाल्नु चिया जाल बनाए केही हुँदैन, जाल बनाए ममाले हुन्छ। अब पहिला त पहाड हुन्थ्यौँ, बातरामा नै थियौँ नै बनाउँथ्यौँ पहाड। अब भुजो पकाउँथ्यौँ होइन। अब गोरस भएपछि निनाउसे रोटी हाल्ला थियौँ। गोरस नै भयो भने माडा हाल्थ्यौँ होइन। अनि तौड खन्ना थियौँ, तौड पकाउँथ्यौँ। बिहान डुब्का बटुक जो जे खाने हो त्यो बनाउँथ्यौँ। अब मधेस आइसकेपछि अब गोरस हुने निनाउसे हाल्छन् होइन, हाम्रो पहाडको चलन। अब गोरस नहुने कोही बाबर पकाउँछ, के हुन्छ कोही दही दिने हुने, गोरस हुने बक्को पकाउँछन्। माडासाडा हाल्ला छु, बत्था छु, एक घर जान्छु, बातै हाल्ला छु, रमाइलो अद्दा छु। पहिला अझै के हुन्थ्यो, अझै त केही नहुनु, चोद्यो भने चोद्दा छु न। तरुल होइन, भुजो अनि सकरगञ्ज अनि आफ्नो घरमा भएको भुने निसौसे माडा यस्तो पकाएर मनाउँथे। केही झलकहरू अब अलिअलि थाहा छ, त्यो खासै थाहा छैन। त अहिलेको के हो भने अहिले पनि अब बुढापाकाले त्यसरी नै बनाइरहेछन्। तर हामीले चाहिँ के छ भने अब यसो एउटा चोरी ठुलो रूप नलिएर पनि रमाइलोको लागि आफ्नै साथीभाइहरूको अलिअलि चाहिँ तरकारीहरू भनौँ न, कसैको फलफुल छ कि तरकारी छ कि गन्ना जे जसो भयो भने त्यसलाई चोरेर सानो रूपमा पकाएर एक ठाउँमा बनाएर खाने चलन हो। त्यसरी नै मनाइरहेछौँ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम। सधैँ अर्काको प्रडक्ट बेचेर पनि हुँदैन, अब आफ्नो प्रडक्ट गरेर आफूले पनि बेचौँ न। अरब र खाडीतिर होइन, नेपालकै आफ्ना बाँझा भूमि र झाडीतिर लागौँ। जीवन यही छ। व्यवसाय गर्दाखेरि त अब चुनौतीहरू त अब धेरै छन् नि। हामीले आफ्नो उत्पादनलाई विविधीकरण गर्न सकेनौँ क्या, हामीले बायो प्रोडक्टतिर ध्यान दिएनौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। चिसो बढेपछि कैलालीको सामुदायिक वनमा दाउराको माग बढेको छ। चिसोमा दाउराको बढी खपत हुने भए पनि सामुदायिक वनले उपभोक्ताको माग अनुसार दाउरा उपलब्ध गराउन सकेका छैनन्। अझै पनि घरायसी प्रयोजनमा इन्धनका रूपमा दाउराको प्रयोग गर्नेको सङ्ख्यामा कमी हुन सकेको छैन। अन्य मौसममा भन्दा जाडो मौसममा सहरभन्दा ग्रामीण बस्तीमा दाउराको प्रयोग धेरै भइरहेको हुनाले यो समयमा दाउराको खपत बढ्दै गएको हो। जाडो मौसममा दाउराबाट खाना पकाउनुका साथै आगो ताप्नका लागि दाउराको आवश्यकता पर्ने भएकोले जाडो मौसममा दाउराको माग धेरै हुने गरेको शीतल सामुदायिक वनका अध्यक्ष सिद्धराज ठकुल्लाले बताउनुभयो। शहरी क्षेत्रमा इन्धन स्रोतका रूपमा एलपी ग्यास इलेक्ट्रिक वस्तुको प्रयोग गरे पनि ग्रामीण क्षेत्रमा अझै दाउराको प्रयोग हुँदै आएको छ। विभिन्न सामुदायिक वनले वन समितिको निर्णय अनुसार समय र आवश्यकताका आधारमा उपभोक्तालाई दाउरा वितरण गर्ने गरेका छन्। कैलालीमा 576 सामुदायिक वन मध्ये महिलाले मात्रै नेतृत्व गरेको 64 सामुदायिक वन छन्। रुकुम पश्चिमको कृषि विकास कार्यालयले आजदेखि जिल्ला स्तरीय माटो परीक्षण शिविर सञ्चालन गरेको छ। जिल्लाका 6वटै पालिकाको 73 वडाबाट नमुना माटो सङ्कलन गरेर शिविर सञ्चालन गरिएको हो। कृषि विकास कार्यालयका निमित्त प्रमुख मीनबहादुर केसीका अनुसार प्रत्येक पालिकाको एक वडाबाट 20वटा माटो परीक्षणका लागि नमुना सङ्कलन गरिएको छ। करिब 2 हप्तासम्म परीक्षण गरिने नमुना माटोका लागि 1460वटा माटो नमुनाको रूपमा सङ्कलन गरिएको छ। कृषिजन्य वस्तु उत्पादनका लागि रुकुम पश्चिम कर्णाली प्रदेशमै राम्रो सम्भावित जिल्ला भएकोले कार्यालयको वार्षिक कार्यक्रम अनुरूप माटो परीक्षण गर्न लागि हो। परीक्षण पश्चात सबै पालिकालाई रिपोर्ट पठाइने भएको छ। शिविरको उद्घाटन कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले गर्नुभएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिकहरूले एक्स्ट्राजेनेकाको सहकार्यमा बनाएको कोरोना भाइरस विरुद्धको खोपले बेलायतमा प्रयोगका लागि अनुमति पाएको छ। बेलायतमा प्रयोग अनुमति दिनुको अर्थ यो प्रभावकारी र सुरक्षित छ भन्ने पुष्टि भएको छ। बेलायतमा कोरोना संक्रमितको संख्याले दिनहुँ नयाँ रेकर्ड बनाउन थालेका बेला यस खोपले अनुमति पाउनुले ठूलो राहत मिल्ने आशा गरिएको छ। बेलायतमा मंगलबार एकै दिन 53,000 संक्रमित थपिएका थिए। सरकारले आउँदो जनवरी 4 तारिखबाट 2 हप्ताभित्र अक्सफोर्ड र एक्स्ट्राजेनेका तथा फाइजरको 20 लाख खोपको डोज वितरण गर्ने घोषणा गरेको छ। एक डोजको मूल्य 2 देखि 3 पाउन्डसम्म पर्न सक्ने समाचार माध्यमले जनाएका छन्। हाल बेलायत लगायतका विभिन्न मुलुकमा देखिएको कोरोनाको नयाँ स्वरूप विरुद्ध पनि यो खोप प्रभावकारी हुने बताइएको छ। बेलायतमा हालसम्म 6,16,000 भन्दा बढीले फाइजर खोप लगाइसकेका छन्। अब आर्थिक समाचार।
नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 100 रुपियाँले उकालो लागेको छ। हिजो तोलाको 94,100 रुपियाँमा कारोबार भएको सुन आज 100 रुपियाँले मात्र बढेर प्रति तोला 94,200 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन हिजो प्रति तोला 93,600 रुपियाँमा कारोबार भएकोमा आज प्रति तोला 93,700 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि प्रति तोला 5 रुपियाँले बढेर 1,305 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएका खेलमा प्रदेश 1 र बागमती प्रदेश विजयी भएका छन्। प्रदेश 1 ले सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले हराएको हो। लगातार दोस्रो जितसँगै प्रदेश 1 को सेमिफाइनल पुग्ने सम्भावना बलियो भएको छ। दाङको लमहीमा सुदूरपश्चिमले दिएको 54 रनको लक्ष्य प्रदेश 1 ले 15 ओभर 1 बलमा 5 विकेट गुमाएर भेट्टाएको थियो। प्रतियोगिताको दोस्रो खेलमा बागमती प्रदेशले गण्डकी प्रदेशलाई पराजित गरेको छ। प्रतियोगितामा पहिलो जित हासिल गर्ने क्रममा आज बागमतीले गण्डकीलाई 65 रनले पराजित गरेको छ। समूह एबाट एपीएफ र लुम्बिनी सेमिफाइनलमा पुगिसकेका छन् भने समूह बीबाट अहिलेसम्म सबै टोलीले सेमिफाइनलको सम्भावना कायमै राखेका छन्। अब मौसम। पश्चिमी वायुको सामान्य प्रभावका कारण सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। आज राति पनि सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदलीका साथै अन्य प्रदेशका पहाडी भूभागमा मौसम आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिमको लोक संस्कृतिमा दन्ते कथा सुन्ने र सुनाउने पुसे 15 पर्व आज उल्लासपूर्वक मनाइँदै पछिल्लो समय पर्वको रौनकमा भने कमी। कोरोना संक्रमणले निम्त्याइएको अन्यलकै बीच एसईई को आवेदन खुला। भोलिदेखि माघ 21 गतेसम्म फारम भर्न विद्यार्थीलाई आह्वान। दाङका विभिन्न पालिकामा यसै वर्ष 19 वटा नयाँ जलाशय निर्माण हुने। जलाशयबाट 60 हेक्टर क्षेत्रफलको जमिन सिंचाइ गर्ने योजना। अक्सफोर्ड र एक्स्ट्राजेनेकाको सहकार्यमा निर्मित कोरोना विरुद्धको खोपलाई बेलायतमा प्रयोगको अनुमति। कोरोनाको नयाँ स्वरूप विरुद्ध पनि प्रभावकारी हुने। र दाङमा जारी प्रधानमन्त्री कप महिला क्रिकेटमा आज प्रदेश 1 र बागमती विजयी। समूह बीबाट सबै टोली सेमिफाइनलमा पुग्ने सम्भावना। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।